यो आइकोनिक आइकोनिक फोटोको कुरा गरौँ न होइन हाम्रो हाम्रो पाँच रुपियाँको नोट होइन मा भोको याक यसलाई के भन्छ याक यसलाई चाहिँ वाइल्ड याक हिमालयन वाइल्ड याक भन्छन् यसको साइन्टिफिक नेम चाहिँ तपाईँको बस मुटुस भन्दो रहेछ बस मुटुस हजुर अनि हजुरले रिसेन्टली खिचेको हुम्लाको यो तस्विर चाहिँ त्यो जनावरको नाम पनि सेम त्यही हो सबैजनालाई देखाउँ न यो तस्विर होइन हुम्ला कताको तस्विर छ हजुरले खिच्नुभएको चाहिँ यो चाहिँ हुम्लाबाट चाहिँ नेपाल चाइना बोर्डरको चाहिँ लाप्चा पास भन्ने छ त्यो लाप्चा पासको नजिकै खिचेको हो यो चाहिँ बोर्डरमै खिचेको हो कति समयको लागि बस्नुभएको यो सान्सकै भन्नुपर्दाखेरि त्यो लाप्चा पास पुगेर चाहिँ काठमाडौँबाट त्यो ठाउँमा पुगेर फर्किने हो भने चाहिँ त्यहाँ एक रात मात्रै बसेर यता फर्किने हो भने पनि 18 दिन लाग्ने हो किनभने यहाँबाट नेपालगञ्ज एक दिन अनि नेपालगञ्जबाट चाहिँ सिमीकोट दोस्रो दिन अनि सिमीकोटबाट चाहिँ अनि त्यहाँबाट हिँड्दै जाँदा चाहिँ 6 दिन 7 दिन लाग्छ त्यो ठाउँ यो ठाउँमा पुग्नलाई अनि फर्केर आउनलाई पनि त्यति नै गर्दाखेरि यो चाहिँ 17-18 दिन चाहिँ तपाईँको माथि एक रात मात्रै बसेर भोलिबाट फर्केर आउनु पऱ्यो भने पनि त्यति दिन लाग्छ भने मैले यो यसपालिको मिसनलाई मैले चाहिँ 12 दिनमा मैले चाहिँ कम्प्लिट गरेर आएँ किन कसरी भन्दाखेरि म एउटा एयरलाइन्स फिल्डमा काम गरेको चाहिँ मान्छे भएको हुनाले फ्लाइटहरू मिलाउन र ठाउँ ठाउँको चाहिँ स्टाफहरू पहिले आफूले चिनेको स्टाफहरू भएको हुनाले चाहिँ फ्लाइट मिलाउनु मलाई अप्ठ्यारो हुँदैन मैले यहाँबाट चाहिँ नेपालगञ्जबाट कनेक्टिङ त्यही दिन चाहिँ म सुर्खेत गएँ के अरे सिमीकोट एक दिनमै म सिमीकोट पुगेँ सिमीकोटमा मेरो त्यो फेरि कति चिजहरू मिलाउनु पर्छ त्यो ग्यासहरू कुकिङको चाहिँ अब कति खानेकुराहरू चाहिँ मिलाउनु पर्दाखेरि म त्यहाँ 2 नाइट बसेँ अनि सिमीकोटबाट चाहिँ म हेलिकप्टरमा चाहिँ म चाहिँ त्यो लाप्चा पासभन्दा अलिकति अगाडि ठाक्सी भन्ने ठाउँमा 4,210 मिटर्स म चाहिँ म त्यहाँ हेलिकप्टरमा त्यहाँ गएँ हजुर अनि त्यहाँ चाहिँ 1 नाइट बसेँ अनि त्यसपछि गएर भोलिबाट म लाप्चा पासमै गएर चाहिँ म त्यहाँ लाप्चा पासमा सुतेँ त्यहाँ सुतेँ अनि लाप्चा पासबाट चाहिँ फेरि म अर्को चाहिँ साक्या खोला भन्ने ठाउँ छ त्यो साक्या खोला चाहिँ 4,720 मिटरमा चाहिँ म त्यहाँ टेन्ट क्याम्प राखेर चाहिँ म त्यहाँ 3 रात बसेँ अनि 3 रात बस्ने अवधिमा चाहिँ मैले यसलाई मैले भेटेँ म मेरो टार्गेटै अब टार्गेटै यही थियो टार्गेटै मेरो यही हो नि याक हिमालय याकको चाहिँ के छु भनेर तर अब मलाई ठ्याक्कै यसपालि चाहिँ अब एकदमै राम्रो जुरेर मैले राम्रो रेजोल्युसनमा चाहिँ फोटोहरू खिच्नु सकेँ अनि ठ्याक्कै यो खिचिसकेपछि चाहिँ वास्तवमा म 12 दिनमा काम सक्छु भनेर म हिँडेको त होइन हजुर मेरो चाहिँ कम्तीमा पनि खासमा 1 महिना हो भने यसपालि अलिक ढिलो भएर म 3 विक्स भनेर गएको अनि 3 विक्स भनेर गएको अब त्यहाँ चाहिँ म अलिकति ढिलो गएको हुनाले चाहिँ हिउँ परेपछि त्यो पासहरू चाहिँ तपाईँको ब्लक हुँदो रहेछ पास ब्लक भएपछि म आउनलाई एकदमै गाह्रो हुने भएको हुनाले र मेरो यो मिसन पनि कम्प्लिट भयो अनि नत्र भने त्यो एरियामा चाहिँ स्नो ल्यापर्ड पाउँछ टिबेटन घेजेल पाउँछ त्यहाँ अर्गली भन्ने पाउँछ हिमालयन वल्फ पाउँछ अनि विभिन्न फक्सहरू रेड फक्सहरू अब पाउँछ अनि क्याङ भन्ने त्यो गोडा खचर टाइपको क्याङ गोडाहरू पाउँछ एकदमै लक्की भयो भनेदेखि छैन तपाईँको त्यो ब्राउन बियर भन्नेहरू पनि अब पाउने एरिया हो तर अहिलेसम्म चाहिँ मान्छेले लाइभ भेटेको चाहिँ फोटोग्राफर र रिसर्चर्स कसैले पनि भेटेको छैन यो भेटेकै थिएन कसैले यो यो त यो याक त भेटेको हो त्यो ब्राउन बियर भन्नेहरू चाहिँ
अब त्योहरू त्यसको चाहिँ फुटप्रिन्ट त्यसले चाहिँ शिकारहरू गरेर खाएको त्यस्तो ठाउँहरू चाहिँ अब यसपालि पनि हामीले देखेँ. मैले ती चिजहरूलाई टार्गेट गरेको थियो तर मेन टार्गेट यो भएको हुनाले यो कम्प्लिट पनि भयो. वेदर पनि मतलब हिउँ पनि परेको हुनाले म चाहिँ यसपालि फर्किहालेँ. अब मैले राम्रो रिसर्च गरेर आएको छु. आउने वर्षको चाहिँ जुन जुलाईमा चाहिँ म वान मन्थ मिनिमम वान मन्थ चाहिँ म त्यहाँ बसेर हिमालयन एकदमै अल्टिट्युडको चाहिँ मेमोर्सहरूको चाहिँ फोटो खिच्ने प्रयास गर्छु. र आज यही तस्बिर चाहिँ आज चाहिँ मेरो मैले सबै अर्डर प्रिन्ट गरेर मैले फ्रेमलाई चाहिँ मैले दिइसकेको छु. मैले तपाईँको फोटोको साइज चाहिँ 36 इन्च x 24 इन्चको चाहिँ र अनि फ्रेमको चाहिँ त्योभन्दा पनि ठुलो अब फ्रेममा पनि प्लेन पेपरको भाग अनि फ्रेमको काठको भागहरू राखेर चाहिँ लगभग 45 इन्च हजुर. अनि यिनीहरू चाहिँ अब मैले नेपाल सरकारको चाहिँ अब पर्यटन मन्त्रालयमा चाहिँ मैले यो ठुलो फोटो आज बुझाउने यो यसलाई एक्ज्याक्टली के भन्छन् रे यो जनावरलाई योलाई त हिमालयन वाइल्ड याक. कति मिटरमा हजुर यो मैले खिचेको छैन. यो चाहिँ 4,800 मिटरमा 4,800 मिटरमा त्योभन्दा भिलो चाहिँ अलिक आउँदैन होला अहिलेसम्म मैले बुझ्दा चाहिँ यसको. अनि यसको कसरी ऊ गर्छ ट्राभल गर्छ यो ट्राभल गर्दाखेरि चाहिँ यसको त्यो के भन्छ यसलाई हर्डै हुन्छ कि के हुन्छ यो अरू यागहरू भन्दा चाहिँ यो चाहिँ एकदमै छिटो दौडिने एकदम भाग्ने अनि मान्छेहरू कता कता छ के छ एकदमै हेर्ने. तर अब त्यहाँको लोकल याकहरू फिमेललाई चाहिँ यसो म्याटिङको लागि कहिले काहीँ आउँदो रहेछ. यो हो त्यो अवस्थामा मात्रै हो नत्र भनेदेखि हामी याक भनेर चाहिँ खोजेर यो खोजेर चाहिँ हतपत भेटिँदैन. यो चाहिँ फेरि मान्छे देखेपछि यो टाढैबाट एकदमै भाग्ने. अब जतिखेर चाहिँ त्यो याकहरूसँग चाहिँ यो मिक्स भइसकेपछि चाहिँ अनि उनीहरूको अलिकति प्रोटेक्ट जस्तो यसले पनि लिएर अनि एकदमै कता कता के छ हेर्दै अनि तिनीहरूसँग चाहिँ बुझिने गर्दो रहेछ यो चाहिँ एकदमै. र हान्न पनि यो एकदमै एग्रेसिभ हुँदो रहेछ. मलाई तपाईँको हान्न आएर झन्डै अब के भन्ने त अब झन्डै मारे भन्दा पनि फरक पर्दैन यसले. किनभने अब हामी त अब एक किसिमले भन्यो भने अब धेरै फोटोग्राफीहरू गरेर के गर्नुपर्छ भन्ने कुराहरू अलिकति जानेकै हुन्छन्. अनि मैले चाहिँ मेरो हेल्पर मेरो गाइडहरू जम्मा त्यो दिन चाहिँ मेरो जम्मा 4 हेल्पर र म गरेर 5 थियो. अनि 5 थियो त्यो 4 मैले ब्यागमा राखेर चाहिँ मभन्दा 15-20 मिटरको पछाडि थियो तिनीहरू. हजुर. अनि त्यसपछि म चाहिँ अगाडि बसेर चाहिँ क्यामेरा चाहिँ हातमा लिएर बसेर नै म पहिला चाहिँ म अघि बढ्दै गएँ. किनभने फोटोग्राफरले चाहिँ राम्रो फोटो हाई रिजोल्युसनको चाहिँ फोटो लिनलाई सकेसम्म चाहिँ हामी नजिक जाने गर्छौँ. यो चाहिँ सबै फोटोग्राफरहरूले त्यो चाहन्छ अब भन्ने नभन्ने आफ्नो ठाउँमा छ. तर जति सक्दो नजिक चेप्ने अनि राम्रो फोटो लिने जसको पनि अब इच्छा हुन्छ त्यसरी नै म अघि बढ्दै गएँ. ऊ त हेरिरहेको थियो त्यसले एकदमै मलाई हेरिरहेको थियो. अनि म बिस्तारै बसेर नै म अघि बढेको. उत्तबाट एक्कासी एट्याक गर्न आयो. म पनि जुरुक्क उठेर चाहिँ अनि भागेको. म उठेर भागेको देखेपछि त्यो चाहिँ ठ्याक्कै अडियो क्या तपाईँको स्टप गऱ्यो त्यसले. यति त्यसले स्टप नगरेको भए 4-5 सेकेन्डमा चाहिँ मलाई पछाडिबाट हानिसक्थ्यो. र त्यो ठाउँमा यति मलाई चाहिँ त्यसले हानेको भए अब पछाडिबाट हानेपछि त्यस्तो जङ्गली याक त्यस्तो पावरफुल्ली हानेपछि त त्यो जे पनि हुनसक्थ्यो मर्नु पनि सक्थ्यो. मरे पनि अथवा घाइते मात्र भए पनि त्यो ठाउँमा रेस्क्यु गर्नलाई मिनिमम 10 लाख जति हेलिकप्टरको पैसा लाग्छ. किनभने यो चाहिँ हुम्लाको सबभन्दा अन्तिम यो लप्चाकै छेउको चाहिँ अब
area bhayeko hunale chai Nepal ko sabhanda taadho thau bhayeko hunale tyo thau ma rescue garnu paryo bhane 10 lakh lagcha त्यो एरियामा रेस्क्यु गर्नलाई चाहिँ तपाईँको 9-10 लाख लाग्छ भने त्यो गाउँहरू भएको ठाउँमा त त्यति लाग्छ भने म त हिमालको अन्तिम ठाउँमा चाहिँ अब तर मलाई चाहिँ अन्तिममा चाहिँ त्यो ठ्याक्कै अडिएर त्यसले मलाई हानेन अनि मेरो स्टाफहरू त अब हेरिरहेको थियो अब त्यसको क्लिप स्लिप पनि अब हान्नु नै पाएनछ तिनीहरूले अनि वास्तवमा चाहिँ त्यसलाई के फिल भएछ भने म चाहिँ स्नो लेपर्ड जस्तो जनावर जस्तो उसले चाहिँ फिल गरेको रहेछ अब पछि हामी त्यहाँ कुराहरू गर्दाखेरि किनभने म टोटली क्यामोफ्ल्याक म चाहिँ अब मेरो अनुहार पनि देख्दैन चिसो हावा चल्ने ठाउँ भएपछि टाउको तलदेखि माथिसम्म क्यामोफ्ल्याक थियो त्यो पनि बसेर चाहिँ तपाईँको अघि बढेको हुनाले चाहिँ त्यसलाई चाहिँ मान्छे जस्तो त्यसलाई लागेन जब म झुर्क उठेर भाग्न थालेपछि त्यसलाई चाहिँ त्यो भाग फिल भएन कि के हो अनि त्यसपछि ऊ अडियो अब स्नो लेपर्डहरूले पनि याकहरूलाई दुःख दिन्छ त्यो याक नै भनौँ अथवा लोकल याकलाई स्नो लेपर्डले मार्नु चाहिँ सकिँदैन तर त्यो वाइड याकै पनि त बच्चाहरू त सानो हुन्छ नि त अफकोर्स अनि त्यो भाग त्यो स्नो लेपर्डहरूले चाहिँ त्यसको बच्चाहरूलाई चाहिँ मारेर अब त्यो खानालाई चाहिँ एट्याक गर्छ अनि त्यो अवस्थामा चाहिँ अब त्यो त्यसको माउहरू त्यो याकहरूले चाहिँ ठुलोले चाहिँ स्नो लेपर्डलाई त अब खेद्छ नि त अब खेदेर अब त्यो बच्चालाई प्रोटेक्ट गर्छ नि If you love what we are doing, make sure that you subscribe and turn on notifications. This program is brought to you by Vyas Studios. Thank you very much for watching us on YouTube. Make sure that you also listen to us on Spotify.